patra linie? मतदानमा कसरी गर्ने होला हामी चाहिँ अबुझ्छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो हामीले त्यहाँ नमुना मत पत्रमा हामीले चाहिँ पूर्ण रूपमा उहाँलाई सचेत गराएर शिक्षित गराएर पठाइएको छ बिहानदेखि नै अहिलेसम्म पनि उहाँ मतदाताहरू आउने क्रम जारी छ मतदाता वितरण पनि हामी सँगसँगै गरिरहेको छ 35 जतिले बुझिसक्नु भएको छ नयाँ पुरानो चाहिँ बरु आउनुभएको छ नयाँ चाहिँ रेगुलर भइरहेछ पुरानो जुन बाँकी थियो पहिलो 74 सालमा वितरण हुन बाँकी त्यो चाहिँ कम आउनुभएको छ तर नयाँ चाहिँ आइरहनु भएको छ हामीले चाहिँ सामान्यतया दलको एक किसिमको मतपत्र हुन्छ र स्वतन्त्रको छुट्याउने मतपत्र हुन्छ आज दिन चाहिँ मतपत्र ती दुवै मतपत्र नभएका चिन्हहरू मात्रै छन् त्यहाँ तपाईँहरूलाई राजनीतिक दलहरूले अथवा मतलब उम्मेदवारहरूले जो जो भन्नुभएको छ त्यसमा चाहिँ मेयर उपमेयर वडा अध्यक्ष अनि वडा दुईवटा महिला वडा सदस्य दलित र खुला महिला वडा सदस्य हकमा एक एक ठाउँमा मतदान जानु र छैटौँ अन्तिम लाइनको उसमा चाहिँ यानि कुनै पनि उसमा दुई ठाउँमा मतदान हाले हुन्छ भन्ने हिसाबले हामी सिकाएको छौँ उहाँहरूले पछि उहाँहरूलाई उयो गर्दाखेरि अब बुझ्यौँ भन्ने चाहिँ खास गरी पछिल्लो उसमा चाहिँ उहाँहरूको अलिक दुविधा रहेछ सँगसँगै एउटा सिङ्गल भएको अथवा डबल भएकोमा हाल्नु पर्छ भन्ने होइन त्यहाँ चाहिँ जुन एनी टू दुईमा हाल्ने हुनुहुन्छ भने उहाँ त्यसमा चाहिँ अलिक कन्फ्युज हुनु रहेछ धेरै जसो त्यो चाहिँ हामीले बुझाएको छौँ यसरी मतदाता शिक्षा हामीले दिने प्रयास गरेका छौँ अब कतिपयले चाहिँ सिक्न चाहनुहुन्छ र यो के हो थाहा छैन भन्नुभयो जस्तो अघि एकजना आउनुभयो मैले 30 वर्ष चाहिँ दिन लागेको भन्नुहुन्छ अनि उहाँलाई चाहिँ अब 30 वर्ष अगाडि दिएकोमा के कसो छ भन्नु पऱ्यो उहाँलाई सिक्न चाहनु पऱ्यो सिकाइयो लिन दिँदाखेरि अब सबैलाई यहाँ होइन हामीले जानेका छौँ पनि भन्नुहुन्छ नजान्नेहरूले ए यो अलिकति हामीलाई त्यो बदर नहोस् आफूले दिएको मताधिकारको चाहिँ प्रयोग सही रूपमा होस् भन्ने कुराहरू उहाँहरूले चाहिँ लिनुभयो जानकारी लिनुभयो अहिले सिक्ने भनेको माध्यमै हो जस्तो धेरै वर्षपछि मतदानको यो स्थानीयको चाहिँ धेरै वर्षपछिको हो जो 74 छुट्नुभयो उहाँहरूले चाहिँ छुटेकाहरूले चाहिँ अब चाहिँ दिनुपर्छ भनेर उहाँहरूले त्यस्तो वर्ग चाहिँ हुन्छ हामी भोलि पनि यो कार्डहरू बाँड्छौँ वितरण गर्छौँ अनि जसले गर्नुहुन्छ उहाँहरू आएर चाहिँ हामीले नमुना राखेको छौँ नि त उहाँहरूले त अहिले जुन देखिरहेको छ बजारमा देखिएका उहाँहरूको आफ्नो चिन्हहरू त्यो चिन्हहरू त यसमा देखिँदैनन् अनि त्यो हुँदाखेरि त यो हामीलाई एकचोटि दिन मिल्छ भन्नुहुन्छ उहाँहरू ए यो हामीले खोजेको त छैन भन्ने पनि गर्नुभएको छ होइन तर हामीले उहाँलाई कसरी हाल्ने कहाँ हाल्नुपर्छ भन्ने मात्रै जानकारी दिन खोजेको हो नि त सकेसम्म मतपत्र बजार नहोस् आफ्नो कोठाभित्र मात्रै उहाँहरूले चिन्ह लाउनुहोस् होइन पट्याउँदा पनि त्यस्ता कुराहरू चाहिँ दोहोरिएर लतपतिएर नआओस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई दिन खोजेका हौँ अहिलेको अलिकति फरक छ पहिलाभन्दा एउटा मान्छेले परिवर्तन पनि चाहन्छन् नयाँ एउटा चाहिँ परिवर्तनकारी शक्तिहरूलाई परिवर्तनको रूपमा चाहिँ निर्वाचनमा अगाडि ल्याउनुपर्छ भन्ने जनताहरू पनि आइरहेको अवस्था छ अब आफ्नो मतलाई चाहिँ सही रूपमा आफूले चाहिँ प्रयोग गर्नुपर्ने अवस्था जनताहरूले बुझिसकेका छन् हामीले चाहिँ के भन्दाखेरि हाम्रो प्रतिनिधिहरू हामीले छान्नुपर्छ यति बेला हामी चाहिँ प्रतिनिधि छान्न चाहिँ चुक्यो भने हाम्रो चाहिँ भोलि चाहिँ स्थानीय निकायहरू कमजोर हुन्छ राम्रा मान्छेहरू आउँदैनन् भन्ने हिसाबले पनि सबैले आफ्ना राम्रा मान्छेहरू अगाडि बढाउन चाहिँ सबै चाहिँ एकदमै सक्रिय रूपमा पार्टीदेखि लिएर कार्यकर्तादेखि लिएर सबै आम एउटा मतदाताहरू चाहिँ एकदम सक्रिय रूपमा लागेको छ यो चुनावको चाहिँ एकदम सहभागिता राम्रो छ तर के भन्दाखेरि चुनावमा चाहिँ यो मतमा चाहिँ अलिकति मत चाहिँ धेरै क्यान्सल हुने जस्तो अवस्था छ चुनाव चिन्हले गर्दा मान्छेहरू झुक्किने अवस्था छ यसमा प्रशिक्षणको धेरै कमजोरी छ अहिले जस्तै एउटा मतदान अगाडि प्रशिक्षण दिन्थ्यो त्यो प्रशिक्षण चाहिँ छैन जनताहरू मतदातालाई
त्यसकारण मतदाताहरुको मत चाहिँ बदल हुने धेरै सम्भावना देखिन्छ मलाई त्यही डर लागेर यहाँ अहिले स्पष्ट मैले सोधे अब मैले त त्यो पहिले त्यो अघि नबुझिकन त मैले भोट त नजानेर मतलब एउटै लाइनमा राखिदिने रहेछु नि त जजलाई मन लाग्यो त्यही त्यसलाई राखिदिने रहेछु तर अहिले उहाँहरुले भने अनुसार चाहिँ मैले बुझे जस्तै अब एउटा कोठामा चाहिँ त्यो लाइनै त्यो राख्नु नमिल्ने रहेछ जिगजाग गरेर राख्नु पर्ने रहेछ आफूलाई मन लागेको मान्छेलाई छुट्टा छुट्टै गरेर दिनुपर्ने छ अहिले चाहिँ मैले चाहिँ बुझेँ सम्बन्धित ठाउँमा आएर जसले भोट दिनुहुन्छ उहाँहरूले चाहिँ चासो देखाएर कसो गर्दा हुन्छ भनेर आफू बुझ्नु पर्यो घर घरमा गएर सम्भव छैन यत्रो धेरै मान्छेलाई घर घरमा गएर कसरी सिकाउने होइन मेरो विचारमा चाहिँ जसले भोट दिनुहुन्छ उहाँहरूले राम्रोसँग आफूले बुझ्ने होइन उत्साहित त म मात्र होइन यो सम्पूर्ण देशवासी नै उत्साहित भएको अवस्था हो अहिले यसलाई सामान्य रूपमा हामीले अहिले काठमाडौँको बाटोलाई हेर्दा पनि हो बाटोमा गाडीहरू पहिलाको भन्दा त अहिले त 90% नै चलेको छैन भनौँ न होइन त्यो गाडी सवारी साधनहरू एकदम कम चल्नु भनेको सबै गाउँ जानु हो भन्ने मेरो अनुभूति छ सबै जनता उत्साहित हुनुभएको छ सबै जानुभएको छ यहाँबाट गाउँ जानुभएको छ अहिले भर्खर मैले एकजना साथीलाई पनि भेटेँ सरलाईबाट पनि यहाँ काठमाडौँ भोट हाल्न आउनु भएको छ भन्नुको अर्थ मान्छेलाई चुनावप्रति एकदम उत्साहित धेरै नै छ केही होला भन्ने त अपेक्षा छ नि त प्रजातन्त्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ के भने मतदानको अधिकार जनतालाई प्राप्त छ जनताले यस्तो महान अभियानमा होइन आफ्ना आफूले जानेका छान्न चाहेका होइन योग्य उम्मेदवारलाई छानेर प्रतिनिधिहरू चाहिँ हामीले पठाउनु पर्दछ हामी सबै नेपाली जनताको कर्तव्य हो त्यही सिलसिलामा म पनि चाहिँ के भनेदेखि यो मतदाता परिचय पत्र मैले प्राप्त गरेका थिएँ त्यही लिनलाई म आएको हुँ पर्सि चाहिँ हाल्लो छु सबैलाई शान्तिपूर्ण तरिकाबाट आफ्नो भोटको सदुपयोग गरौँ सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल